नयन राज पाण्डे अहिलेको पुस्ताका सर्वाधिक सफल साहित्यकारका रूपमा परिचित हुनुहुन्छ। विक्रम सम्बत 2023 सालमा काठमाडौँमा जन्मिएर नेपालगञ्जमा हुर्केका पाण्डेले 44 सालमा काठमाडौँ फर्किएपछिदेखि साहित्य साधना गर्दै आउनु भएको छ। चलचित्र लेखनसँगै टेलिश्रृङ्खला र वृत्तचित्र निर्माण निर्देशन र प्रस्तुतिमा समेत संलग्न भएका पाण्डे हाल पूर्णकालीन लेखकको रूपमा नेपाली साहित्यमा सक्रिय हुनुहुन्छ। पाण्डेका 7 उपन्यास, 4 कथा संग्रह, 2 बाल साहित्य पुस्तक तथा एउटा संस्मरण प्रकाशित छन्। आफ्ना कृतिहरूमा रमाइलो पारामा गम्भीर विषय उठान गर्न खप्पिस आख्यानकार पाण्डे उत्कृष्ट लेखन शैलीका कारण भाषाका जादुगर मानिनुहुन्छ। लेखनीमा विशिष्ट क्षमता भएका तिनै लोकप्रिय आख्यानकार नयन राज पाण्डे आजको हाम्रो अतिथि हुनुहुन्छ। नयनजी, तपाईँलाई पुनः हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद गर्दै नमस्कार गरी स्वागत छ। धन्यवाद तपाईँहरूलाई, फेरि कुरा गर्ने मौका पाइयो तपाईँहरूसित। छोटो समय छ, मलाई सोध्नुपर्ने धेरै कुराहरू, त्यही भएर म त सुरु नै गरिहाल्छु। एकदम एकदम। अब यो लेखन प्रक्रिया थ्रु त यहाँहरू जानुहुन्छ, तर आफ्नो किताब पब्लिस भएर आएपछि हामीले जुन हिसाबले पढ्छौँ नि पाठकहरूले, त्यस्तै गरेर राइटरले पढ्नुहुन्छ कि पढ्नु हुँदैन त्यो किताबहरू? होइन, पढ्न सकिन्छ त्यस्तो, तर गाह्रो हुँदो चाहिँ हुन्छ, किनभने लेखकलाई त्यो मैले लेखेको भन्ने पनि हुन्छ र कसरी लेखेँ पनि भन्ने भइरहन्छ। त्यसकारण त्यो लेखक र पाठक आफ्नै किताबमा छुट्टिन चाहिँ गाह्रो हुँदो रहेछ, किनभने केही चिजको मोह हुन्छ, क्यारेक्टरसितको मोह, त्यो स्नेह त्यो जोडिएको हुन्छ, केही आग्रह हुन्छ, पूर्वाग्रह हुन्छ, अनि कतै कतै मनमा चाहिँ पाठकले यो मेरो कुरालाई यसरी बुझिदिए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ। तर वास्तवमा के हुँदो रहेछ भने, किताब हामीले छापिसकेपछि त्यो वास्तवमा लेखकको सम्पत्ति होइन, पाठकको सम्पत्ति हुँदो रहेछ। लेखक मर्छ त्यसपछि भन्दो रहेछन् त्यो चाहिँ, होइन, त्यो भनाइ छ। वास्तवमा त्यसपछि पाठकले जसरी बुझ्छ त्यो त्यही नै हो। त्यसकारण हामीले चाहिँ, मैले कहिलेकाहीँ किताब निस्किएपछि मैले प्रायः चाहिँ त्यो किताबको बारेमा इन्टरभ्यू नै दिए पनि मैले यो कारणले यो कथा यसरी लेखेको, यो हो, यो भन्न खोजेको भनेर त्यस्तो भन्न मिल्दैन, भन्दिनँ पनि, किनभने पाठकको दिमागमा आफ्नो किसिमले त्यसको कथानकहरू चल्छ, त्यसको सिनेमाहरू आफ्नो दिमागमा आफ्नो किसिमले बन्छ, र त्यो बन्न दिनु नै ठिक हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यही तपाईँले भने जस्तै आफ्नो र आफ्नै किताबको आफ्नै कथाको या उपन्यासमा अलिक तटस्थ भएर चाहिँ त्यो आफूलाई हेर्न चाहिँ गाह्रो हुँदो रहेछ। नजी, तपाईँ त सिनेमासँग जोडिनु भएको छ, त्यत्रो कृति लेख्नु भएको छ तपाईँले, होइन, यो विगत 2 वर्षको जुन हाम्रो संसार नै एउटा पेन्डेमिकबाट महामारीबाट गुज्रियो, एउटा लेखकको आँखाले तपाईँले त्यो 2 वर्षलाई जुन किसिमले अनुभव गर्नु, त्यसबाट केही नयाँ केही कथा केही सोच केही केही यस्तो केही आयो तपाईँको मनमा आएको छ? होइन, यो फुर्सदको हिसाबले त आउनुपर्ने हो जस्तो लाग्छ मलाई, किनभने हामीसित धेरै लामो समय भयो, एक्लै बस्न पाइयो, सोच्न पाइयो, तर सधैँ फुर्सद भएर पनि काम हुँदो रहेनछ तपाईँ, होइन, समाजसित इन्टरेक्सन हुनुपर्दो रहेछ, साथीभाइसित भेटघाट हुनुपर्ने, घुम्न पर्ने हो नि त लेखकले त झन् समाज बुझ्नको लागि, अनि केही समयसम्म त केही पुराना दिमागको केही थिमहरू हुन्छन् कि ती दिमागमा चल्न थाल्छन्, तर जब समाजसित तपाईँको घुलमिल रोकिन्छ त्यसपछि मलाई लाग्छ सिर्जना गर्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई पर्सनली। मैले यो बन्दमा यो लकडाउनहरूमा फिल गरेको यो त्यो पेन्डामिकमा चाहिँ त्यही हो, सुरुमा केही समय त होइन, परिवारसित बस्न पाइयो, एकअर्कालाई बुझ्न पाइयो, समय दिन पाइयो, सिनेमा हेऱ्यो, अनेक लिट्रेचरहरू पढियो, होइन, त्यो एउटा समय त भयो, तर समाजसित म काटिएँ जस्तो भयो, र अनि एकदम एउटा नमिठो फिलिङ्सहरू आउन थाल्दो रहेछ। यो बेलामा चाहिँ आफूलाई व्यवस्थित गर्न, होइन, आफूलाई दुरुस्त राख्न, मानसिक रूपले तरोताजा राख्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। तर पनि एउटा साहित्यकार भएको नाताले एउटा फाइदा के भयो भने, मैले अरू किताबहरू पढेर भए पनि चित्त बुझाएँ, सिनेमाहरू हेर्न पाइयो, त्यसरी पनि आफूलाई चाहिँ म्यानेज चाहिँ गरेँ। तर सधैँ यो मौनता, सधैँ चाहिँ बन्दको स्थिति, लकडाउनको स्थितिले चाहिँ मलाई लाग्छ क्रिएटिभ मान्छेलाई चाहिँ त्यति खासै राम्रो चाहिँ गर्दैन, किनभने समाजसितको हाम्रो सम्बन्ध कतै न कतै टुटिरहेको हुन्छ, त्यो जोडिनुपर्छ। ठ्याक्कै अहिले यहाँले भन्नुभएको कुरा, आफ्नो सृजना भनेको अलिअलि त काल्पनिक होला नि, तर युजली आफूले देखेका भोगेका कुरालाई अलिकति मोडिफाई गरेर लेखिने नै होला, होइन, अनि त्यो गर्ने क्रममा यहाँको लेखन शैली एकदम रमाइलो, ह्युमरस पनि भेट्छु मैले, अनि आफू कतिको अनेस्ट छु, कहिलेकाहीँ आफूलाई परेका घटनाहरू चाहिँ ओहो यो लेख्दा त अलिक बढी हुन्छ कि भन्ने खालको त्यो काटछाट गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, गर्छु, तर म के छ भने लेखकले अलिअलि केही त हिम्मत गर्नुपर्छ, होइन, धेरै आफूलाई लुकाएर मात्रै म इमान्दार छु, राम्रो छु, असल छु मात्रै भन्ने देखाउनु हुँदैन जस्तो लाग्छ। कुनै कालखण्ड थियो जहाँ लेखकले आफूलाई एकदम आदर्श पात्रको रूपमा चाहिँ
स्थापित गर्थे समाजमा तर अब त्यो स्थिति रहेन किनभने लेखक भनेपछि अनेक कमजोरी सहितको मान्छे हो सामान्य मान्छे हो नि त्यसमा केही राम्रा पक्ष होलान् नराम्रा पक्ष होलान् केही दुर्गुणहरू होलान् ती चाहिँ समाजलाई उपयोगी हुने किसिमले आयो भने चाहिँ पक्कै आउनुपर्छ जस्तो लाग्छ जस्तै मैले यारमा चाहिँ त्यो प्रयास गरेको छु होइन मैले संस्मरणमा चाहिँ यार मेरा साथीहरूको बारेमा मैले लेखेँ 25 साथीको बारेमा लेखेँ त्यो साथीहरूसितको मेरो रिलेसन चाहिँ मैले कहाँ कहाँ बेमानी गरेको छु त मेरो कमजोरी के रहेछ भनेर पनि मैले खोतालेको छु मैले यहाँ चाहिँ यो मान्छेसित बेमानी गरेको थिएँ यसलाई यस्तो मैले यो ट्रिकले चाहिँ त्यसलाई चाहिँ मैले त्यसरी पन्छ्याएको थिएँ भनेर मैले त्यो सबै कुरा लेखेको छु आफ्नै अरू रिलेसनसितको कुराहरू पनि यताउता चाहिँ गरेको छु अनि केही कुरा अब घर परिवारलाई चित्त दुख्छ कि भन्ने पनि हुन्छ त मैले यो चाहिँ लेखाएको छु एकचोटि पढिहाला भनेर मिसेजलाई पनि भने है आपत्ति छ भने भन भनेर त्यो हुन्छ अनि आफूलाई आफ्ना कमी कमजोरीलाई पनि मैले प्रशस्त त्यो किताबमा चाहिँ लेखेको छु मलाई सुरुमा के लागेको थियो म साथीभाइको चाहिँ कमी कमजोरी के छ त्यो राम्रो पक्ष होइन कमी कमजोरी पनि म त्यो उजागर गर्छु यो किताबमा भनेको थिएँ लेख्दै जाँदा त के ल्यायो भने मभित्रै रहेछ थुप्रो कमजोरी रहेछ भनेपछि त्यो त मैले आफ्नो कमजोरीहरूलाई त्यो उद्घाटन गरेको किताब जस्तो भएको छ अनि मन पराउने मान्छेले त्यो किताबको त्यो पक्षलाई चाहिँ राम्रो किसिमले लिनुहुनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ त्यही त है हामीले है सोको अगाडि यो कुरा निक्लिएको थियो नि त होइन तपाईँले यहाँ लेख्दा चाहिँ जुन किसिमको तपाईँको लेखाइमा मान्छे अलिकति युज टु हुनुहुन्थ्यो उहाँले यसलाई चाहिँ कोही कोहीले चाहिँ धेरैले त मन पराउनु कोही चाहिँ यो खास यसले मेरो मन मैले खोजेको कुरा पाइनँ भन्नुभएको थियो खास यही जोड्न खोज्दाखेरि कि तपाईँले एज अ अथर तपाईँ रिस्क लिनुपर्छ त भन्नुभयो तर रिस्कको पनि एउटा लेभल होला नि त तपाईँ एउटा सर्टेन तपाईँ जनरामा बसिसकेपछि त्यो जनरा त्योभन्दा बाहिर जानलाई कतिको गाह्रो छ या कतिको सजिलो या गर्नुपर्छ पर्दैन होइन गाह्रो त पक्कै पनि हुन्छ तर लेखकले गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन किनभने पहिला के मानिन्थ्यो भने लेखकको आफ्नो शैली हुन्छ शिल्प हुन्छ उसले लेख्ने विषयको पनि आफ्नो एउटा प्राथमिकता हुन्छ भन्ने त्यो सोच थियो र त्यो लामो समय चाहिँ धेरै लेखकहरूले त्यही एउटै खालको आफ्नो शैलीलाई पछ्याएर लेखिरहेको हामीले अग्रजहरूले लेखिरहेको पढ्थ्यौँ तर नेपाल लिट्रेचरको समृद्धिको लागि होइन चाहिँ अलिकति लेखकले आफ्नो सोचको दायरालाई फराकिलो बनाउनु पर्ने जरुरी छ अनि त्यो बाहेक पनि आफूले केही कुरा भनिरहेछ भने अघिल्लो कृतिमा पनि जुन स्टाइलले भनिरहेछ स्टोरी टेलिङ जे किसिमले गरिरहेछ पछि पनि त्यही चाहिँ गर्नु चाहिँ ठिक छ एउटा किताब त आउला तर केही फरक आओस् न होइन सुरुमा पाठकलाई त्यो पनि अब के मेरो एउटा पढिरहेको पाठकलाई मलाई जुन एउटा दिमागमा यो यस्तो खालको लेखक हो भन्ने र यसले यस्तो खालको विषयवस्तुमा लेख्छ भनेर दिमागमा लिइरहेको पाठकलाई अलिकति झट्का त लाग्ला तर त्यसले चाहिँ अन्तत लिट्रेचरलाई फाइदा गर्छ भन्ने मलाई लाग्छ किनभने अलिकति फरक ढङ्गले केही आयो भने त्यो किताबको केही महत्त्व हुन्छ तत्काल नहोला त पछि फेरि ती कुराहरू बहसमा आउँछन् जस्तो मलाई लाग्छ यारको हकमा त मैले कुरा निकाल्दा पनि त्यही भयो कति बेला के लाग्यो भने मैले सधैँ फिक्सनहरू लेखिरहेको कथाहरू लेखिरहेको अनि मैले संस्मरणमा आउँदाखेरि धेरैलाई कथै हो भन्ने परेछ कि त्यो अनि त्यो कथाको एङ्गलले पढ्दाखेरि त अब त मेमोयर हो कतिपय अपूर्णहरू हुन्छन् होइन कतिपय चाहिँ के लेखेको होला यो भन्ने कुरा निजी कुरा जस्तो लाग्यो भनेर कतिले उपन्यासै भनेर पनि पढ्नु भएको छ त्यो होइन कति उपन्यास नयाँ राज पाण्डेको यार उपन्यास मन पर्यो भन्ने पनि हुनुहुन्छ अनि मन परेन भन्ने यार उपन्यासको मन परेन भनेर कतिलाई चाहिँ बुझाउनु चाहिँ गाह्रो भयो किनभने त्यो मलाई उहाँहरूलाई के लाग्यो भने यो कथा लेख्ने उपन्यास लेख्ने मान्छे यो पनि उपन्यासै हो त्यसरी पढ्नुभयो तर त्यो कतिलाई त्यो सेटिस्फेक्सन हुँदैन नि त यो अर्कै विधा हो भनेर अनि त्यो हिसाबले अलिअलि आलोचना पनि भयो तर जो मेमोयर भनेर यो संस्मरण हो साथीभाइको बारेमा लेखेको कुरा हो भनेर जसले बुझेर पढ्नु उहाँले इन्जोय गर्नुभयो पक्कै पनि यहाँले कस्तो राम्रो कुरा उठाउनु भयो राम्रो र नराम्रो दुइटै पाटो किन चाहिन्छ भने हामी पाठकले रिलेट गर्न सक्छौँ हाम्रो लाइफमा सबै राम्रो राम्रो कुरा त हुँदैन अब अलिकति प्रसङ्ग बदले मैले मेमोयरको कुरा ठ्याक्क आयो यहाँ त साहित्यकार धेरै चिज लेख्नुहुन्छ कथा उपन्यास यी सबै लेख्ने यहाँको यो क्षेत्र पर्यो तर अहिले कस्तो चलन चल्ती आएको छ भने अलिकति केही चाहे त्यो बिजनेसम्यान हौँ या कलाकर्मी हौँ केही हौँ अलिकति पब्लिक फिगर भइसकेपछि चाहिँ एउटा किताब निकाल्ने जुन आएको छ यहाँलाई कस्तो लाग्छ यो यो होइन म मैले धेरै ठाउँमा भनेको छु मैले अब मेमोयर लेखेँ अब चाहिँ धेरै लेखेर फेरि त्यही रुचायो भन्दै मैले त्यही लेखेर बजिरहनु हुँदैन भन्ने मलाई लाग्छ अनि अर्को कुरा के छ यो मेमोयर भन्नेमा धेरै जस्तो मैले पढेकामा चाहिँ सबैले आफूलाई महान बनाउने नै हो हेर्नुहोस् धेरैले चाहिँ म असल मान्छे हो मैले यो किसिमले इस्ट्याब्लिस भएँ यस्तो गरेँ भने आफ्नो बढाइँच नै गर्ने हो त्यो आफ्नो इगोको सेटिस्फेक्सनकै लागि त्यो लेख्ने हो
तर थोरै यस्ता आत्मकथाहरू हुन्छन् जसमा चाहिँ उसले आफूलाई खुलेर लेखेको हुन्छ, आफ्ना कमी कमजोरीहरू खुलस्त देखाएको हुन्छ, त्यस्ता चाहिँ पढ्न चाहिँ हुन्छ। तर यो सधैँ आफूलाई आफ्नो महिमा मण्डन गर्ने, आफूलाई ठुलो मान्छे साबित गर्न, होइन त्यो म अरूभन्दा फरक हुँ भन्ने देखाउन जुन प्रतिस्पर्धा हाम्रो समाजमा चलिरहेको छ, त्यसले चाहिँ लिट्रेचरको साहित्य विधालाई चाहिँ त्यसले फाइदा गर्दैन। व्यक्तिको आफ्नो अहमको तुष्टि त होला होइन, तर त्यसले साहित्यको श्रीवृद्धिमा चाहिँ खासै योगदान पुर्याउँदैन जस्तो लाग्छ। एउटा कुनै व्यापारीले लेख्नु होला होइन, त्यसमा पनि अलिक धेरै व्यापारमा उसले के तिगडम मैले के गरेँ, कसरी इस्टाब्लिस भएँ भन्ने खालका कुराहरू लेख्न सक्यो भने होइन यस्तो हुँदो रहेछ, एउटा त्यो छर्लङ्ग त्यो क्षेत्रको एउटा चित्र भयो भने चाहिँ मजा आउँछ। तर ती सबै चिज ढाकछोप गएर आफ्नो मात्रै कुरा गर्ने हो भने चाहिँ त्यो चाहिँ कमजोरी छ र मैले फिल गरिरहेको छु तपाईँले भने जस्तै। त्यसकारण आत्मकथा संस्मरण भन्ने कुरा चाहिँ लेख्दाखेरि ठुलो चुनौती, हेर्दा चाहिँ सजिलो विधा हो किनभने आफ्ना आफूले देखेको भोगेको सुनेकै आफूको कुरा बिना आर्ट बिना सजिलो खर भनिदिन सकिन्छ। तर तपाईँले के भन्ने र पाठकको दिमागमा के कुरा इस्टाब्लिस गर्ने भन्ने कुरा तपाईँले मा क्लियर हुनु भएन भने चाहिँ समस्या हुन्छ फेरि आत्मकथाहरूमा चाहिँ भन्ने लाग्छ मलाई। समीर, सोध्नुपर्ने अझै धेरै प्रश्नहरू छन् यहाँसँग, तर अहिलेलाई पनि एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि पुनः हामी यहाँसँग आउने नै छौँ। अहिले एउटा छोटो ब्रेक। ब्रेकपछि यहाँलाई स्वागत छ वाइनर प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा, र हामीसँग लेखक नयनराज पाण्डेज्यू हामीसँग एकदम अघिदेखि कुरा गर्दै हुनुहुन्छ र आज हाम्रो प्रश्न सकिएको छैन। नयनजी, अब कुरा गर्ने क्रममा मैले तपाईँलाई सोध्न चाहेँ कि तपाईँ अघि नै मैले तपाईँलाई बिहान सिन पनि सोधेको हो, तपाईँ एज अ लेखक त्यो तपाईँ अब एउटा किताबदेखि अर्को किताबको बिचमा जुन ग्याप हुन्छ नि, त्यसमा तपाईँ के खोज्नुहुन्छ? बुझ्नु भएन नि तपाईँको त्यो खोजाइ खोजी के हो तपाईँको? राम्रो कुरो उठाउनु भयो होइन, जनरली यस्तो कुराहरू त्यति फेस गर्नु पर्दैन, कहिलेकाहीँ आकल झुकल त्यो इन्फर्मल कुराकानीमा हुन्छ यस्तो। जस्तै मैले मेरो केही महिना अगाडि वैशाखतिर चाहिँ जिएरा भन्ने किताब आयो, त्यो मेरो लामा लामा कथाहरूको त्यो एउटा सङ्ग्रह हो त्यो चाहिँ। त्यसपछि अहिले बिचमा मलाई लामो समयसम्म के हो भने अब त्यो एउटा राइटर्स ब्लक भन्ने कुरा भएको थियो नि, त्यो स्थितिमा म रहिरहेँ कि केही पनि आउँदा होइन, मेरो त विषय सिद्धियो कि अब म लेख्नु सक्दिनँ भन्ने एउटा त्यो बेला बेला भइरहन्छ। एउटा किताब आएपछि अर्को के लेख्ने भन्ने कुरा चाहिँ त्यो एउटा किताबको विषयवस्तुको ह्याङओभर त्यो क्यारेक्टरहरूको अब दिमागमा रहिरहेको हुन्छ, तिनीहरूलाई पन्छाएर फेरि अर्को कुरा चाहिँ सिर्जना गर्न, अरू क्यारेक्टरहरूलाई आफूभित्र समाहित गर्न, त्यो अरू क्यारेक्टरका सुख दुःखलाई आफूले लिएर हिँड्न चाहिँ त्यो समय लाग्दो रहेछ। अनि बिचमा मलाई त अब ठ्याक्कै के लाग्यो भने एक त त्यो यो पेन्डेमिक पनि थियो, लकडाउन सकडाउन अलि त्यो असहज स्थिति पनि, अनि किताब पनि आइसक्यो, होइन अब त मलाई गाह्रो हुन्छ क्या, अब लेख्न सकिँदैन क्या भन्ने त्यो सोच भइरह्यो। तर बिस्तारै के हुँदो थाल्दो रहेछ भने लेख्ने एउटा त्यो बानी त छ नि त, फेरि सोच्ने क्यारेक्टरहरू खोज्ने त्यो एउटा बानी हरेक लेखकसित त्यो हुन्छ, त्यो मसित पनि छ। त्यसपछि बिस्तारै केही विषयहरू सोच्न थालेँ, आउन थाल्यो दिमागमा आफै, त्यो स्ट्राइक गर्न थाल्यो होइन। त्यो विषय फेरि कसरी आउँछ भने तपाईँको समाजको का कुराहरू त हुन् नि, फेरि हामीले लेख्ने भने जसरी लेखे पनि फरक ढङ्गले लेख्छु भने पनि जे लेखे पनि लेख्ने त आफूले देखेको भोगेको पढेको कुराबाट एउटा इम्प्रेसन बन्ने त हो नि हाम्रो दिमागमा। त्यस्तै गर्दाखेरि कहिलेकाहीँ एउटा विषय अनि यो हुन्छ कि भन्ने लाग्छ, दुई चार दिनसम्म त्यो विषय दिमागमा घुम्छ पनि फेरि, तर दुई चार दिनपछि होइन यो त त्यति काम लाग्दो हुँदैन जस्तो लाग्छ, त्यसमा किताबै लेख्न सकिन्छ जस्तो नलाग्न सक्छ। त्यसो त्यस्तो भइरहन्छ, कुनै दिन चाहिँ एकदमै राम्रो लागेको थिम चाहिँ भोलिपल्ट होइन यो हुँदैन भन्ने त्यो हुँदो रहेछ। तर बिस्तारै केही विषयहरू चाहिँ बस्दै दिमागमा बस्दै बस्दै लामो समयसम्म त्यो बस्न थाल्छ, त्यो क्यारेक्टरहरू लामो समयसम्म तपाईँको दिमागमा चल्न थाल्छ, त्यसका बारेमा सोच्न थाल्नुहुन्छ, त्यसको त्यो कथालाई खोतल्न थाल्नुहुन्छ तपाईँ दिमागमा, भनेपछि लामो समय त्यो भएपछि होइन यो विषयमा केही लेख्न सकिन्छ कि भन्ने हुन थाल्दो रहेछ। अनि पछिल्लो समयमा केही दिनदेखि केही महिनादेखि चाहिँ मलाई होइन केही विषय आइरहेछ दिमागमा, लेखेर कुन त्यसको केही तयारी चाहिँ गरेको छैन तर दिमागमा आइरहेछ, केही पात्रहरू आइरहेछन् अनि त्यसमा केही काम गर्छु कि गर्छु कि भन्ने चाहिँ दिमागमा लागिरहेछ, त्यो विषय चाहिँ मा सकिन्छ होला भन्ने भइरहेछ। त्यो सेम प्रश्न जस्तै हुन जान्छ, तर तपाईँले भन्नुभयो कि समाजसँग डिरेक्टली हामी इन्टरेक्ट गरेपछि धेरैवटा कन्टेन्ट भेटाउँछु मैले लेख्नलाई भन्नुभयो, अब अहिले विगत दुई वर्षमा भएन भन्नुभयो, अनि यी कन्टेन्टहरू भेटाउँदै गर्दा ओहो भनेर ठ्याक्क आफूलाई मोटिभेट गर्ने चाहिँ के कुराले मोटिभेट गर्छ यहाँलाई? अनि होइन त्यस्तो हुन्छ, त्यो प्रश्न तपाईँको प्रश्नमा आउनु अगाडि पनि के भनौँ भनेपछि कस्तो हुन्छ भने कहिलेकाहीँ एउटा खास स्थिति हुन्छ, जस्तै यो पेन्डामिकमा भयो, बन्द सबै हामी सबै एउटा देशै बन्द स्थितिमा भयो नि, सबै किसिमका पात्रहरू सबै किसिमका व्यक्तिहरू हामी दिमागमा त्यो के घरमै बन्द भयौँ,
त्यस्तो बेलामा धेरैले एउटै कुरा सोचिरहेको हुन्छ कि त्यो अनि त्यस्तो बेलामा राइटरले फेरि लेखी एउटै लेख्यो भने उसले लेखेको पनि त्यही बन्दकै बारेमा केही लेखेला मान्छेको फ्रस्ट्रेसन यताउता होइन लेख्ने हुन्छ मैले पनि त्यही लेखी सोचिरहेको हुन्छु अनि त्यस्तो बेलामा धेरैको चाहिँ कुराहरू एउटै एउटै हुनसक्छ कि त्यो होइन बिचमा एउटा प्रस्ताव पनि आयो कि होइन यो कोरोनाको बारेमा चाहिँ एउटा स्टोरीहरूको कलेक्सन निकाल्नु पऱ्यो विभिन्न राइटरहरूको चाहिँ मैले त्यो आँट गरिनँ किनभने सबैले त्यही नै कुरा लेखिरहेको हुनुहुन्छ मैले केही फरक दिन सकिँदैन किन मेरो पनि अनुभव त्यही नै हो अनि फरक लेख्न सकिएन भने फेरि बेकार हो त्यो चाहिँ लेखे एउटा लेखिस् भन्ने मात्रै हो त्यो त्यस कारण त्यो मोटिभेसन चाहिँ के हुन्छ भने तपाईँको समाजसितको इन्ट्रेक्सन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो अनि त्यस बेला तपाईँले के पढ्नुभयो होइन के सुन्नुभयो म्युजिकहरू केही सुन्नुभयो कि के सिनेमा हेर्नुभयो होइन त्यो चिजहरूले चाहिँ प्रभाव पार्दो रहेछ होइन जस्तै मैले एउटा फिल्म चाहिँ त्यो द फादर भन्ने एउटा फिल्म हेरेको थिएँ होइन हेरेपछि त्यो डिमेन्सिया भएको तपाईँहरूले हेर्नुभयो होला त्यो उसको अनि त्यो फिल्ममा एकदम क्लोजअपहरूको प्रयोग गरिएको रहेछ धेरै गरिएको रहेछ अनि मलाई त्यो पात्रहरूको मनोदशाले चाहिँ प्रभावित गर्यो कि त्यो चाहिँ अनि एउटा त्यसले के हुन्छ भने कहिलेकाहीँ राम्रो सिनेमाहरू हेर्नुभयो भने पनि त्यसले आफूले लेख्न केही न केही त्यो चिज नलेखिएला तर अर्को कुरा केही लेख्नलाई प्रेरित चाहिँ गर्छ कि त्यस कारण त्यो बेला चाहिँ यस्तो बेलामा चाहिँ पढ्ने अनि साथीभाइसित तपाईँले सामान्य केही कुराकानीले कहिलेकाहीँ तपाईँलाई थाहा हुँदैन तर तपाईँले मलाई प्रेरित गरिरहनु भएको हुन्छ कि तपाईँसितको सानो भेटघाटले तपाईँसितको साना कुराकानीहरूले पनि मलाई एकदम ऊर्जा दिइरहेको हुन्छ होइन त्यो चाहिँ हुन्छ त्यो मलाई चाहिँ अरूलाई पनि हुन्छ होला मलाई चाहिँ त्यस्तो हुन्छ तपाईँको अब भनौँ न बिस्तारै महामारीको अन्त्य त भन्दिनँ एउटा अलिकति साम्य भएको छ अब बिस्तारै तपाईँको अब आज तपाईँसँग हामी कार्यक्रममा कुरा पनि गर्दैछौँ के छ त अब तपाईँको आउँदा दिनहरूमा अथवा आउँदा महिनाहरूमा अब के छ त प्लानहरू यसो हामीलाई भन्दैन के नयाँ कुरा केही छ भइरहेको छ सबैभन्दा पहिला त देशभित्रै पनि मजाले घुम्न मन लागेको छ मलाई चाहिँ होइन आनन्दले साथीभाइको एउटा ग्रुपमा लेख्ने चाहिँ नि आफ्नो ठाउँमा सधैँ छ त्यो लेख्दै गरौँला तर घुम्न चाहिँ एकदम मन लागेको छ खुलेर होइन खुलेर एउटा समाजमा अरू मस्जिद मलाई देखेर अरू पनि नडराओस् अरूलाई देखेर मैले पनि डराउनु नपरोस् त्यसरी घुम्ने मन छ होइन पढ्ने भन्ने कुरा त छँदै पढिएकै हो हेरिएकै हो यताउता गरिरहेको छ अनि त्यसले चाहिँ फ्रेस गर्छ जस्तै मैले पहाड गएँ तर म लेख्छु मधेसको पनि हुनसक्छ नि होइन पहाड गएर पहाडै लेख सकिन्छ भन्ने लेख्नुपर्छ भन्ने पनि छैन त्यो एउटा एक दिमागलाई एउटा केही तालचाहरू दिमागमा लागेकालाई चाहिँ यस्ता चिजहरूले घुमाइहरूले चाहिँ खोलिदिन्छ जस्तो लाग्छ मलाई त्यस कारण दिमागमा अहिले केही तालचाहरू लागिरहेको छ त्यो यो बन्द सन्द यो अलिकति सहज स्थिति भयो भने त्यो तालचा खोल्नुको लागि पनि घुम्न चाहिँ निस्किनु पर्छ कि भन्ने चाहिँ लागिरहेछ मलाई चाहिँ किताब पनि उल्था होइन भइरहेछ जस्तै उलारको चाहिँ इङ्ग्लिस ट्रान्सलेसन सिद्धिसक्यो छ अब त्यो मलाई लाग्छ चाँडै त्यो छापिने क्रममा हुन्छ भन्ने लाग्छ अनि एकजना सिक्किमका एकजना हाम्रो लेखक अनुवादक हुनुहुन्छ उहाँले चाहिँ सल्लिपीरको अनुवाद गर्दै हुनुहुन्छ लुको पनि अङ्ग्रेजीमा अनुवाद भइरहेछ अब त्यो कहिले आउँछ थाहा छैन तर त्यो कामहरू अङ्ग्रेजीमा भइरहेछ जियराकै पनि केही स्टोरीहरू चाहिँ अनुवाद भएको छन् र त्यो छापिने क्रममा छ त्यो चाहिँ नयनजी बिस्तारै हाम्रो जाने बेला पनि हुन लागिसकेको छ तर मलाई सोध्न मन लागेको कुरा कृति यदि राम्रो छ भने संसारको जति सानो ठाउँमै भए पनि त्यसले विश्वव्यापी रूपमा त्यो फैलिन्छ नै चाहे त्यो रविन्द्रनाथ टेगोरको कुरा गरौँ या पाउलो कोएलोको यो नेपाली साहित्यको कुरा गर्नुपर्दाखेरि विगतदेखि आजसम्म हामी आइपुग्दाखेरि कतिको रिच छौँ हामी साहित्यमा जस्तो लाग्छ यहाँलाई होइन रिच त पक्कै छौँ हरेक देशको आफ्नो साहित्यमा आफ्ना कुराहरू आएका हुन्छन् होइन त्यो एउटा त्यो चाहिँ फरक नै हुन्छ अरूको लागि चाहिँ अनि तर हाम्रो साहित्यको नेपाली साहित्यको सामर्थ्य के हो शक्ति के हो भने जबसम्म अनुवाद भएर विश्व बजारमा जाँदैन तबसम्म हामीलाई थाहा हुँदैन यो चाहिँ के हुन्छ अनि मैले राम्रो लेखेँ भने एउटा आत्मरतिमा रमाउने मात्रै हुन्छ तर हाम्रो वास्तविक शक्ति चाहिँ जब हाम्रा कृतिहरू अनुवाद भएर बजारमा जान्छन् पाठकहरूको ती पाठकसित इन्ट्रेक्सन हुन थाल्छ अनि मात्र थाहा हुन्छ त्यो नै कम छ क्या हामीका चाहिँ अनि अर्को कुरा के भने हाम्रो अनुवाद भएर मात्रै पनि भएन होइन अनुवाद भएर फेरि त्यो किताब चाहिँ काठमाडौँमै बेचियो भने त कुनै अर्थ भएन होइन त्यस कारण त्यसको मार्केट अनुवाद सँगसँगै त्यसको पब्लिकेसन कसले छापिरहेछ त्यो किताब अनि मार्केटिङ कसरी गरिरहेछ त्यो सबै कुराले चाहिँ असर पार्छ तर राम्रो अचेल मलाई राम्रो लाग्नु कुरा के छ भने यहीँकै प्रकाशन गृहले पनि विदेशका प्रकाशन गृहसित उहाँहरूको सम्बन्धहरू बढ्दै गएको छ एक्सपोजरहरू फराकिलो हुँदै गएको छ त्यस कारण अब चाहिँ के कुनै राम्रो कृति मेहनत गरेर केही कुरा लेख्नुभयो भने मलाई लाग्छ विश्वका पाठकहरूको ध्यान आकर्षित गर्नलाई चाहिँ
त्यति अबका दिनहरूमा त्यति गाह्रो नहोला भन्ने लाग्छ. तर चुनौती के हुन्छ भने लेखकले फेरि स्वान्त सुखाएको लागि मैले जे लेख्छु त्यही चल्छ भन्ने चाहिँ सोच्नु भएन. लेखनको क्रममा गर्ने मेहनत र इमान्दारी चाहिँ उसले देखाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई. नयनजी थ्याङ्क यू सो मच. यति रमाइलो कुराको आज हाम्रो त कुरा अगाडि लगाउन मन थियो, अझ धेरै कुराहरू मन थियो, तर समय हाम्रो साथी कहिले पनि हुँदैन, विशेष गरी एकदम रमाइलो गेस्ट छ. तर आइदिनु भएकोमा धेरै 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 धन्यवाद. आफ्नो कुरा खुलस्त यसरी राख्नु पऱ्यो, सजिलो ढङ्गले राख्नु पाइयो, त्यो वातावरण बनाइदिनु भयो. तपाईँहरूलाई पनि धन्यवाद. ग्यालेक्सी 4Kलाई झन् धेरै धन्यवाद. थ्याङ्क यू. र अतिथिसँगको यो कुराकानी सँगसँगै हाम्रो एउटा छोटो ब्रेक अगाडि गेस्टलाई एउटा सानो गिफ्ट पनि छ जस्तो लाग्छ हामीलाई. छ छ, ब्रेक जानुभन्दा अगाडि मायाको चिनो छ हाम्रो यो समीर. थ्याङ्क यू फर रिमाइन्डिङ. यो भायोनेट हामीहरूको स्पोन्सरले यहाँलाई एउटा सानो मायाको चिनो दिएको पनि छ. र अघिदेखि हतार पनि गरेकी थिएँ हाम्रो अरू अब रेगुलर सेक्सन चलाउनु पनि पर्नेछ. फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि एउटा छोटो ब्रेक लिँदैछौँ.